नमस्कार कार्यक्रममा तपाईलाई स्वागत छ म रबिन सुवेदी 18 नोभेम्बर देखि 24 नोभेम्बर सम्म ओल्ड एन्टी माइक्रोबायल रेसिस्टेन्स अवेरनेस कार्यक्रम चलिरहेको छ र आजको कार्यक्रममा कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुरमा भेटेरिनरी अध्ययनरत दुईजना विद्यार्थीहरू हाम्रो कार्यक्रममा अतिथि प्रस्तुतका रूपमा रहनुहुनेछ इन्टरनेसनल भेटेरिनरी स्टुडेन्ट्स एसोसिएसन रामपुरका विद्यार्थीहरूले एन्टी माइक्रोबायल रेसिस्टेन्स भनेको के हो यो समस्यालाई सम्बोधन गर्न किन जरुरी छ र के कस्ता कारणले यो समस्या उत्पन्न हुन्छ र यसका परिणामहरू के हुन सक्छन् भन्ने विषयमा जानकारी गराउनुहुनेछ अबको पालोमा इन्टरनेसनल भेटेरिनरी स्टुडेन्ट्स एसोसिएसन रामपुरका प्रमोद चौधरी र यशोदा खड्का नमस्कार म यशोदा खड्का हाल एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटी रामपुरमा बिबिएससी एन्ड एएच फोर्थ सेमेस्टरमा अध्ययनरत विद्यार्थी हुँ नमस्कार म प्रमोद कुमार चौधरी हाल कृषि तथा वन विज्ञान विश्वविद्यालयको भेटनरी संकायको सिक्स सेमेस्टरको विद्यार्थी हुँ आज चाहिँ हामी यहाँहरूलाई एन्टी माइक्रोबियल रेसिस्टेन्स भनेको के हो यो समस्यालाई कसरी सम्बोधन गर्न सकिन्छ यो समस्याको कारणहरू के हुन् आधा अधुरा औषधिहरू खायो भने के हुन्छ अनि एन्टी माइक्रोबियल रेसिस्टेन्सका परिणामहरू के हुन् भनेर चाहिँ हजुरहरूमा आज कुरा गर्न आएका छौँ अनि एन्टी माइक्रोबियल रेसिस्टेन्सको बारेमा बुझ्नभन्दा पहिला हामीले एन्टी माइक्रोबियल भनेको के हो र एन्टिबायोटिक्स भनेको के हो भन्ने कुरा बुझ्नपर्छ हाम्रो श्रोताहरूमा चाहिँ आज एन्टी माइक्रोबियल रेसिस्टेन्स भनेको के हो भनेर चाहिँ प्रमोदजीले प्रस्ट्याउनुहुनेछ प्रमोदजी भनिदिनुहोस् त एन्टी माइक्रोबियल रेसिस्टेन्स भनेको के हो एन्टी माइक्रोबियल भनेको कुनै पनि यस्तो औषधि जसले किटाणुलाई मार्छ या किटाणुको वृद्धिलाई रोक्छ त्यस्तो औषधिलाई हामीले एन्टी माइक्रोबियल भन्छौँ यो या कि किटाणुहरूबाट बन्छ या कि यसलाई प्रयोगशालामा नि संशोधन गर्न सकिन्छ अब एन्टिबायोटिक्स भनेको चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ यो एन्टिबायोटिक्स भनेको चाहिँ यस्तो खालको औषधि हो यसले चाहिँ खास गरी किटाणुमा पनि ब्याक्टेरियालाई मार्छ अथवा यिनीहरूको वृद्धिलाई चाहिँ रोक्छ एउटा बुझ्नै पर्ने कुरा के हो भन्दाखेरि एन्टिबायोटिकले ब्याक्टेरिया फङ्गस र प्रोटोजुवामा काम गर्छ यिनीहरूले ब्याक्टेरिया फङ्गस र प्रोटोजुवालाई मार्छन् तर यिनीहरूले भाइरल इन्फेक्सनमा काम गर्दैन यिनीहरूले भाइरसलाई मार्न सक्दैन अब हामीले हजुरहरूलाई चाहिँ एन्टिबायोटिक्स र एन्टिमाइक्रोबियल भनेको चाहिँ के हो भनिसक्यौँ अब हामीले मेन बुझ्नुपर्ने कुरा भन्दा चाहिँ एन्टिमाइक्रोबियल रेसिस्टेन्स भनेको के हो एन्टिमाइक्रोबियल रेसिस्टेन्स भनेको चाहिँ कुनै पनि औषधि पहिला एउटा मात्रामा निश्चित किटाणुहरूको विरुद्धमा काम गर्थ्यो तर अहिले त्यही औषधिले त्यही मात्रामा त्यो किटाणु विरुद्ध काम गर्दैन भने यस्तो अवस्थालाई चाहिँ एन्टिमाइक्रोबियल रेसिस्टेन्स भनिन्छ अब हजुरहरूले एन्टिबायोटिक एन्टिमाइक्रोबियल एन्टिमाइक्रोबियल रेसिस्टेन्स भनेको के हो त बुझ्नुभयो होला अब हामीलाई चाहिँ प्रमोदजीले चाहिँ यो एन्टिमाइक्रोबियल रेसिस्टेन्स जस्तो समस्यालाई सम्बोधन गर्न चाहिँ किन जरुरी छ भनेर चाहिँ यहाँहरूमाझ प्रकाश पारिदिनुहुनेछ एन्टिमाइक्रोबियल रेसिस्टेन्सको समस्या नेपालमा मात्र नभइकन यो विश्वभर नै भइरहेको समस्या हो यस समस्याको थुप्रै नकारात्मक असरहरू परिरहेको छ सन् 2050 यो समस्या यसरी नै निरन्तर रूपमा गइरह्यो भने सन् 2050 करिब 1 करोडभन्दा बढी मानिसको मृत्यु हुने अनुमान गरिएको छ र मानिसको मृत्यु सँगसँगै जनधन र सम्पत्तिको क्षतिको त कुरै नगरम पहिले सजिलैसँग निको हुने रोगहरू अहिले निर्मूल पार्न निकै कठिन परिरहेको छ सामान्य ज्वरो सन्चो बनाउन पनि थुप्रै औषधिहरूको प्रयोग गर्नु परिरहेको छन् यो एकदमै ठुलो समस्या हो नेपालको कुरा गर्ने हो भन्दाखेरि यहाँ औषधिहरूको एकदमै दुरुपयोग भइरहेको हुन्छ त्यही भएर हामीले औषधिको लापरवाही रूपमा प्रयोग गर्न हुन्न यो कुरा हामीले सामान्य मानिसले नि थाहा पाउन पर्छ यो औषधि बेच्नेदेखि लिएर औषधि खाने र औषधि जनावरहरूलाई खुवाउने मान्छे सम्पूर्णले यो कुराहरू बुझ्न एकदमै जरुरी छ एन्टिमाइक्रोबियल रेसिस्टेन्स भनेको के हो भन्ने कुरा हामीले बुझ्यौँ अब एन्टिमाइक्रोबियल रेसिस्टेन्सको समस्या के कस्तो कारणले उत्पन्न भइरहेको छ यो कुराको बारेमा प्रकाश पारिदिन म यशोदाजीलाई अनुरोध गर्न चाहन्छु के कस्ता कारणले एआमआरको समस्या उत्पन्न गराउँछ भन्नुपर्दा चाहिँ सबैभन्दा पहिले जथाभावी एन्टिबायोटिक्सको प्रयोग जस्तै भाइरसबाट आउने ज्वरो सामान्य रुगाखोकीमा पनि एन्टिबायोटिक्सको प्रयोग गर्ने पशु तथा कुखुराको उत्पादनमा वृद्धि तथा सुधार गर्नका लागि उनीहरूको आहारमा सामान्य मात्रामा एन्टिबायोटिक्सको प्रयोग गर्ने एउटै रोगको लागि 2-3 एन्टिबायोटिक्सको प्रयोग जस्तै जैविक सुरक्षा र सरसफाइका नीति नियम पालना नगर्नाले
संक्रमण फैलिन सक्छ र अर्को भनेको चाहिँ अस्पताल तथा प्रयोगशालाबाट निस्किने संक्रमित वस्तुहरूको अनुचित व्यवस्थापनले गर्दा पनि यो एमआर जस्तो समस्या उत्पन्न हुन सक्छ र अर्को चाहिँ पशु चिकित्सक अथवा मानिसको डाक्टरको सल्लाह बिना एन्टिबायोटिक्सको प्रयोग गर्ने गर्नाले गर्दाखेरि चाहिँ एमआर जस्तो समस्या उत्पन्न हुन्छ। यशोदाजीले एकदमै राम्रो कुरा गर्नुभयो। आधा अधुरो औषधि खाएर एएमआरको समस्या कसरी निम्त्याउँछ भन्ने कुरा म अलिकति भन्न गइरहेको छु। प्रायःजसो एन्टिबायोटिकहरू 3, 5, 7, या 10 दिनको लागि दिइन्छ, तर धेरैजसो मानिसले 1 वा 2 दिनसम्म एन्टिबायोटिक खान्छ अनि अलिकति सन्चो भए जस्तो हुन्छ र उनीहरूले के गर्छन् भन्दाखेरि औषधि खान बन्द गर्छ। वास्तवमा के हुन्छ भन्दाखेरि, मानव तपाईँहरूको शरीरमा 1 करोड ब्याक्टेरियाले तपाईँहरूको शरीरलाई बिरामी बनाएको छ। तपाईँले 1 या 2 दिन एन्टिबायोटिक खानुभयो भने त्यो एन्टिबायोटिकले तपाईँहरूको शरीरमा भएको 90-99 लाख ब्याक्टेरियालाई मार्छ या कि कमजोर बनाउँछ। यहाँ ब्याक्टेरियाहरूको सङ्ख्यामा धेरै घटी हुन्छ र तपाईँले अलि सन्चो भयो जस्तो हुन्छ अनि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि एन्टिबायोटिक खान छोड्नुहुन्छ। तर त्यहाँ 1 लाख त ब्याक्टेरिया अझै नै बाँकी नै छ। एन्टिबायोटिक्स खान छोडिसकेपछि त्यो ब्याक्टेरिया रेप्लिकेट गर्न थाल्छ, त्यो ब्याक्टेरिया आफ्नो सङ्ख्यामा वृद्धि गराउन थाल्छ। यी ब्याक्टेरियाहरू 2-4, 4-8, 8-16 यसरी बढ्छन्। कुनै ब्याक्टेरिया त यस्ता हुन्छ जसले 20 मिनटमा आफ्नो सङ्ख्या डबल बनाउँछ, जस्तै कि इकोलाई। मुख्य समस्या यहाँ आउँछ कि यी ब्याक्टेरियाहरू यसपालि आफ्नो हतियारसहित रेप्लिकेट गर्छ, आफ्नो सङ्ख्या बढाउँछ। ब्याक्टेरियाले थाहा पाइसके कि यसअघि हाम्रा साथीहरूले एउटा एन्टिबायोटिकले मारेका थिए, त्यही भएर यसपालि एन्टिबायोटिकहरूलाई नष्ट पार्ने हतियार बनाउँछ ब्याक्टेरियाहरूले। एउटा उदाहरणको रूपमा, एउटा वर्षायाममा तपाईँको घरको छानो चुहियो भने तपाईँले के गर्नुहुन्छ? अर्को वर्षदेखि त्यो छानोलाई राम्रोसँग मर्मत गर्नुहुन्छ ताकि अर्को वर्ष त्यो छानो नचुहियोस्। त्यसरी नै ब्याक्टेरियाले थाहा पाइसके कि यो एन्टिबायोटिकले हाम्रो साथीहरूलाई मारे, हाम्रो भाइ बहिनीहरूलाई मारे, अनि तिनीहरूले के गर्छ, त्यो एन्टिबायोटिकलाई नष्ट पार्ने शक्ति तिनीहरूले जम्मा गर्छन्। तिनीहरूले त्यो एन्टिबायोटिकलाई नष्ट पार्ने हतियार जम्मा गर्छन्। ब्याक्टेरियाको सङ्ख्यामा यसरी वृद्धि भइसकेपछि हामी फेरि बिरामी हुन्छौँ। तर यसपालि एन्टिबायोटिक खाँदा हामी सन्चो हुँदैनौँ किनकि ब्याक्टेरिया मर्दैन र यसरी हाम्रो समस्या जटिल हुन पुग्छ। यो कुरा जति मानिसमा हुन्छ त्यतिकै नै जनावरहरूमा नि देखिन्छ। आधा अधुरो औषधिहरू खायो भने के कस्तो समस्याहरू निम्त्याउन सक्छ भन्ने कुरा हजुरहरूले बुझ्नुभयो होला। अबको क्रममा चाहिँ एएमआरको परिणामहरू के हुन्छन् भन्ने कुरा प्रष्ट पार्दिन म यशोदाजीलाई अनुरोध गर्न चाहन्छु। एएमआरको परिणामहरू के हुन्छन् भन्ने कुरामा चाहिँ, कुनै पनि एन्टिबायोटिक्स प्रतिरोधात्मक ब्याक्टेरियाले रोग लगाउँछ भने त्यो रोग निर्मूल गर्न निकै गाह्रो हुन्छ। त्यसमा धेरै धनको खर्च तथा समय पनि धेरै लाग्छ। पहिला काम गर्ने औषधिहरूले अब काम गर्न छोड्छन्। नयाँ अनि धेरै मात्रामा औषधिहरूको प्रयोग गर्नुपर्ने हुन्छ अनि यसरी धेरै मात्रामा औषधि प्रयोग गरेर उपचार गर्दा गर्दै चाहिँ बिरामीको मृत्यु पनि हुनसक्छ। उदाहरणका रूपमा ट्युबरक्लोसिसलाई लिन सकिन्छ। यो फोक्सोमा लाग्ने खतरनाक रोग हो। यो रोग जति मान्छेमा देखिन्छ त्यति नै जनावरहरूमा पनि देखिन्छ। सामान्यतया यो रोग 6-9 महिना निको हुन्छ यदि हामीले लगातार औषधि खायौँ भने। तर अहिले मल्टिड्रग रेसिस्टेन्स माइकोब्याक्टेरियम देखिन थालेको छ जसको उपचार एकदमै जटिल बनेको छ। यो रोगको लागि जुन स्ट्यान्डर्ड ड्रग प्रोटोकल बनाइएको थियो त्यो अनुसार अहिले उपचार गर्न एकदमै गाह्रो परिरहेको छ। त्यसै गरी अर्को उदाहरणको रूपमा मेथिसिलिन रेसिस्टेन्स जिन भएका किटाणुहरूलाई लिन सकिन्छ। यो किटाणुहरू भेटनरी अस्पताल र भेटनरी केयर सेन्टरहरूमा ठुलो समस्या बनाएको छ किनकि यो किटाणुहरू धेरै एन्टिबायोटिक लगायत कोलेस्टिन सल्फेटसँग नि रेसिस्टेन्स भएको छ। त्यसैले यो समस्याको बारेमा हामी सबैले बुझ्न जरुरी छ। यो समस्या भविष्यमा ठुलो चुनौती ल्याउन सक्छ। हामीले यहाँहरूमा एन्टिमाइक्रोबियल रेसिस्टेन्स भनेको के हो, यो समस्यालाई सम्बोधन गर्न किन जरुरी छ, के कस्ता कारणले एएमआरको समस्या उत्पन्न गराउँछ, आधा अधुरी औषधि खायो भने के हुन्छ, अनि यो एएमआरको परिणामहरू के हुन् भनेर त हजुरहरूलाई प्रस्ट्याउन सक्यौँ भन्ने आशा राखेको छौँ। अब हामीले धेरै सुन्ने गरेको एएमआर र वान हेल्थ एप्रोचको बारेमा धेरै नै सुनिरहेको पाइन्छ। खासमा एएमआर र वान हेल्थ एप्रोचको बारेमा धेरै कुरा सुनिरहेको पाइन्छ।
र आज यसको बारेमा चाहिँ हाम्रो प्रमोदजीले चाहिँ खासमा एआमआर र वान हेल्थ अप्रोचको बिचमा कस्तो सम्बन्ध छ भनेर यहाँहरूमा आज पुष्ट्याउनु हुनेछ। एआमआरको बारेमा हामीले बुझिसक्यौँ, अब वान हेल्थ कन्सेप्टको बारेमा अलिकति बुझौँ। वान हेल्थ कन्सेप्ट भनेको पशु मानिस र वातावरणीय स्वास्थ्यलाई मध्यनजर राखी नीति नियम र कानुन बनाउने र त्यही अनुसारले कार्यक्रमहरूलाई अगाडि बढाउने धारणा हो। वान हेल्थ एप्रोचले मानिस र पशुलाई रोग लाग्नबाट बचाउनका साथसाथै वातावरणलाई स्वच्छ र सफा राख्न मद्दत गर्छ। यसरी वान हेल्थले मानिस र पशुलाई खराब कीटाणुहरूबाट बचाउँछ। बिरामी नभए यसरी हामी बिरामी हुँदैनौँ र बिरामी नभएपछि हामीले एन्टिबायोटिक खान पर्दैन र ब्याक्टेरियाहरू एन्टिबायोटिकबाट रेसिस्टेन्स हुँदैन। एआमआर र वान हेल्थको धारणाको समन्वय गरी अगाडि बढ्दा पशु मानिस र वातावरणमा हुने हानिलाई एकमुष्ट रूपमा कम गर्न सकिन्छ। एआमआर र वान हेल्थको धारणा समन्वय गरी अघि बढ्दा पशु मानिस र वातावरणमा हुने हानिलाई एकमुष्ट रूपमा कम गर्न सकिन्छ। गैर सरकारी निकाय, नागरिक समाज तथा सम्पूर्ण जनसमुदायको योगदानको जरुरी हुन्छ। सम्पूर्ण क्षेत्रमा उपयुक्त रूपमा एन्टिमाइक्रोबियलको प्रयोग तथा उपयुक्त प्रयोगको निगरानी गर्नु अति आवश्यक रहेको छ। हामीले एआमआरको बारेमा सम्पूर्ण जानकारी हासिल गर्यौँ। अब एआमआरको समस्याले कसरी समाधान गर्न सकिन्छ भन्नेतर्फ हामीले लाग्छौँ र यसैका लागि म यशोदाज्यूलाई किसान र समुदायको तर्फबाट एआमआरको समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा प्रष्ट गरिदिन अनुरोध गर्न चाहन्छु। हामीले एआमआरको समाधान खोज्नलाई खालि सरकारी, गैर सरकारी, भेटनेरियन डक्टर, मेडिकल डक्टरहरूमा मात्रै भर परेर हुँदैन। हामीले हाम्रो व्यक्तिगत तथा सामुदायिक तवरबाट पनि यसको समाधानको लागि टेवा पुर्याउन सक्छौँ। तपाईँ हामीले नै यसको समस्याको समाधानमा धेरै भूमिका खेल्न सक्छौँ। आफूलाई अथवा गाईबस्तुलाई सन्चो नभएमा डाक्टर तथा पशु चिकित्सकको सल्लाह बिना औषधिहरू आफै चालु नगर्ने, डाक्टर तथा पशु चिकित्सकको सल्लाह अनुसार औषधिको प्रयोग गर्ने, फेरि सन्चो भयो भनेर एन्टिबायोटिक्स जस्ता औषधिहरू बिचमा नै छोड्नु हुँदैन। सामान्य रुगा, खोकी, पखालाको लागि एन्टिबायोटिक्सको प्रयोग गर्नु हुँदैन। साथै हामीले आफू वरिपरि सफा गर्ने, गाईबस्तु तथा कुखुरा, हाँस आदिको खोर गोठ नियमित रूपमा सफा गर्ने, बाहिरबाट किनेर ल्याएका तरकारी फलफुल राम्ररी पखालेर खाने, औषधिहरू वरिपरि जथाभावी नफाल्ने गर्यो भने चाहिँ हामीले हाम्रो व्यक्तिगत तवरबाट पनि एआमआरको जस्तो समस्याको समाधान गर्न सक्छौँ। किसान र जनसमुदायले गर्नपर्ने कुराहरू हामीले बुझ्यौँ। त्यसै गरी पशु चिकित्सकले यो एआमआरको समस्या निर्मूल पार्न के गर्न सकिन्छ भन्ने कुराहरू अब हामी बुझ्न गइरहेछौँ। सामान्यतया धेरै जसो रोगहरू चाहिँ पशुहरूबाट, जीव जन्तु जनावरहरूबाट चाहिँ मानिसमा सर्ने भएको कारणले गर्दाखेरि पशुको पनि एकदमै स्वास्थ्य रहनु जरुरी हुन्छ। त्यसैले पशु चिकित्सकको यस विषयमा निकै नै ठुलो भूमिका छ। पहिलो कुरा त उहाँहरूले आफूले चलाएको औषधिहरू किसानलाई सल्लाह बमोजिम प्रयोग गर्ने सुझाव दिन सक्नुहुन्छ। रोगको राम्रोसँग पहिचान गरेर त्यस रोगलाई निको पार्न औषधिहरूको राम्रो परिचालन गर्न सक्नुपर्छ। सधैँभरि हामीलाई रोगको कारण थाहा नहुन पनि सक्छ, त्यसैले त्यस रोगको पहिचान गर्न थुप्रै उपायहरू छन्। जस्तै एलिसा टेस्ट, आइएमबिआइसी टेस्ट आदि। रोगको राम्रो निदान गरेर मात्र त्यो रोगलाई निर्मूल पार्ने औषधिहरू चलाउनु पर्छ। पशु चिकित्सकले आफ्नो काम गर्ने क्षेत्रको सम्पूर्ण जानकारी राख्न पर्छ। कुन ब्याक्टेरिया कुन एन्टिबायोटिकको रेसिस्टेन्स छ भन्ने कुरा, कुन ठाउँमा कुन ब्याक्टेरिया कुन एन्टिबायोटिकसँग रेसिस्टेन्स छ भन्ने कुराको जानकारी राख्न पर्छ। यो जानकारीले पशु चिकित्सकलाई कुन एन्टिबायोटिक कुन समयमा कहाँ चलाउने भन्ने कुरा जानकारी दिन्छ। त्यसै गरी पशु चिकित्सकहरूले चाहिँ जुन ठाउँमा जरुरी परेको हुन्छ त्यहाँ मात्र एन्टिबायोटिक्सको परिचालन गर्ने र सही र राम्रो एन्टिबायोटिक्स परिचालन गर्ने जस्ता कामहरू गर्न सक्छन्। अनि खास गरी भाइरसबाट लागेको रोगहरूमा एन्टिबायोटिक्सको परिचालन गर्न हुन्न। यदि ओपन वुन्ड टाइपको केही छ भने सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन हुने चान्सेस हुन्छ, त्यस्तो टाइममा एन्टिबायोटिकको प्रयोग गर्न सकिन्छ। तर सिम्पल रुगाखोकी यस्ता र झाडा पखालामा एन्टिबायोटिकको प्रयोग गर्न हुन्न। एन्टिमाइक्रोबियल रेसिस्टेन्स विकको अवसर पारेर चाहिँ हामीले एन्टिमाइक्रोबियल रेसिस्टेन्स अनि यसबाट आउने समस्याहरू अनि त्यसपछि आधा अधुरी औषधिहरू खायो भने के हुन्छ अनि यसबाट यस्ता समस्याहरूको परिणामहरू के हुन्छन्
वान हेल्थ र एएमआर को कन्सेप्ट अनि त्यसपछि किसान अनि त्यसपछि हामी भेटनरी डाक्टर अनि हाम्रो समुदाय गैर सरकारी संस्था अनि सरकारी तवरबाट चाहिँ कस्तो खालको भूमिका खेल्न सकिन्छ भन्ने कुरा यहाँहरूमा आज प्रस्ट्याएका छौँ। आजको कार्यक्रमबाट भने म यशोदा र म प्रमोद चौधरी छुट्टिन्छौँ। नमस्ते।